नमस्ते यो टिभी शोमा यहाँहरूलाई स्वागत छ आजको एपिसोडमा हामीले नेपाली इमर्जिङ लिडर्स प्रोग्राम अर्थात् राष्ट्र युवा नेतृत्व अध्ययन कार्यक्रम लिएर आएका छौँ 77 जिल्लाका युवा नेताहरूलाई एउटै कक्षामा ल्याएर नेपाली इमर्जिङ लिडर्स प्रोग्रामले नेतृत्व र वृत्ति विकासका तालिमहरू प्रदान गर्दछ हिमाल पहाड तराई राजधानी गरी यस कार्यक्रमको तालिम चार चरणमा प्रदान गरिन्छ यस कार्यक्रम सन् 2018 सुरु भई हालसम्म 3 ब्याच सञ्चालनमा आएको छ नेपाली इमर्जिङ लिडर्स प्रोग्राम काठमाडौँ स्थित लिडरसिप एकाडेमी र अमेरिका स्थित युनिभर्सिटी अफ सेन डिएगो क्रक इन्स्टिच्युट फर पिस एन्ड जस्टिसको संयुक्त आयोजनामा सञ्चालित एक वर्षीय अध्ययन कार्यक्रम हो यस टेलिभिजन कार्यक्रमलाई नेपाल स्थित स्विस राजदूतावासले सहयोग प्रदान गरेको छ स्थापित व्यक्ति वा नेतृत्वमा काम गरिरहेका व्यक्तित्वहरूले आउँदो पुस्तालाई देशको अग्रणी स्थानमा पुग्नका लागि मार्गदर्शन गर्ने प्रचलन हामी कहाँ छैन यस कार्यक्रममा उदयमान तथा सम्भावना बोकेका ग्रामीण भेगका युवा नेताहरूलाई विभिन्न क्षेत्रमा सफल तथा स्थापित व्यक्तित्वहरूले राष्ट्रको अग्रणी भूमिकामा पुग्न र असल नेता बन्न मार्गदर्शन गर्नुहुन्छ आजको एपिसोडमा त्रिचन्द्र कलेजकी प्रोफेसर डाक्टर गङ्गा पाठकका साथ सिन्धुपाल्चोकका युवा नेता रोबिन लामा र गोर्खा जिल्लाकी अधिवक्ता पूजा पौडेल हुनुहुन्छ उहाँहरू बीच मानसिक स्वास्थ्य र राष्ट्रिय विकास विषयमा भएको संवाद प्रस्तुत गर्दछौँ नमस्कार म चाहिँ रोबिन लामा म्याम मेरो घर चाहिँ सिन्धुपाल्चोको हो विगत लामो समयसम्म विदेशमा पनि रहे 6-7 वर्षसम्म त्यसपछि फर्केर आएर हुन त विदेश जानुभन्दा अगाडि पनि सोसल पोलिटिकलमा अलिकति इन्भल्भ थिएँ फेरि त्यहाँबाट आइसकेपछि पनि सोसल पोलिटिकल र उता हुँदाखेरि पनि विशेष गरी सोसल काममा चाहिँ म इन्भल्भ रहेँ भनौँ न त्यहाँ भएको नेपालीहरूको प्रब्लमको लागि अनि अहिले चाहिँ म आफ्नो सानो व्यापार छ त्यसपछि म पोलिटिकल्ली नेकपासँग आबद्ध छु नमस्कार मेरो नाम पूजा पौडेल म चाहिँ यहाँ साना किसान लघुवित्त वित्तीय संस्थामा सिनियर लिगल असिस्टेन्सको रूपमा काम गर्छु अनि अहिले एलएलएम पनि गर्दैछु होइन मैले चाहिँ यो जुन साना किसान विकास लघुवित्त संस्था भनेको चाहिँ कस्तो भने हामीले चाहिँ होलसेल लोन दिन्छौँ साना किसान सहकारीहरूलाई होइन हाम्रो चाहिँ यो संस्था चाहिँ कस्तो छ भने एउटा होलसेल लोन प्रोभाइड गर्नुभन्दा पनि सँगसँगै त्यो मेनली चाहिँ युवाहरूलाई चाहिँ कसरी कृषिमा चाहिँ इन्गेज गर्न सकिन्छ भन्ने खालको चाहिँ त्यो थुप्रै प्रोग्रामहरू ट्रेनिङ प्रोग्रामहरू चाहिँ हामी गरिरहेको छौँ होइन अनि त्यो विदेश पनि त्यो इजरायल पनि पठाउँछौँ साइकोलोजिकलै कुरा गर्दाखेरि जस्तै मलाई यो युथकै कुरा कस्तो आयो भने हामीले कृषिमा चाहिँ जहिले नि ट्रेडिसनल अप्रोचबाट गइरहेको छौँ होइन कृषि भनेको चाहिँ सधैँ बाबा मम्मीहरूले होइन गर्ने हो पेसा हो भन्ने जुन सोच छ नि युथहरूलाई चाहिँ जस्तै त्यो लर्न एन्ड अर्न प्रोग्राममा गएर आएको युथहरू हुन्छ नि उनीहरूलाई पनि यसै काउन्सिलिङहरू केही दिन पायो भने किनभने उनीहरू सिकेर आउँछन् गरेर आउँछन् तर उनीहरूले पछि फेरि यो उहाँबाट चाहिँ यति जोस जाँगरले सिकेर आउँछन् होइन जस्तै उनीहरूले कमाएर पनि आउँछन् अनि त्यो पैसा चाहिँ उनीहरूले कृषिमा लगानी गर्न खोज्छन् त्यो सोच लिएर आएको हुन्छन् तर यहाँ आइसकेपछि चाहिँ एउटा फ्रस्ट्रेसन जस्तो हुन्छ कि उनीहरूले भनेको जस्तो सोचले चाहिँ त्यो गइरहेको हुँदैन जस्तै सिस्टमको कुरा हुन्छ होइन अब राज्यले कति सहयोग गर्ने होइन अनि अब जस्तै यो जमिनहरूको कुरा हुन्छ त्यस्तोमा चाहिँ अलि उनीहरूको साइकोलोजिकल अलिकति कि त्यो एफेक्ट भएपछि चाहिँ उनीहरूले ठ्याक्कै सोच लिएर आएको हुन्छन् तर त्यसलाई चाहिँ लागू गर्न यहाँ आउँदाखेरि चाहिँ त्यो इन्भाइरोमेन्ट बन्दैन त्यो भएपछि कम मात्रा मान्छेले मात्र त्यो त्यही कृषिमा युथ इन्भल्भ हुन्छन् तर अनि अरूले चाहिँ फेरि त्यो पैसाले चाहिँ कि अरू विदेश जाने कि त नभए अरू केही बिजनेस गर्ने भन्नेतिर लाग्छ होइन त्यसलाई चाहिँ अब त्यो साइकोलोजिकल तरिकाले उनीहरूलाई कसरी हामीले गर्न सकिन्छ मोटिभेसनल काउन्सिलिङको निम्ति के त भने कुनै एउटा उनीहरूको थिम छ नि उद्देश्य अब्जेक्टिभ छ नि त हो त्यो अब्जेक्टिभलाई गेन गर्नको निम्ति कति पेसेन्स चाहिन्छ त होइन प्लान गर्नु पऱ्यो यी कुराहरूमा चाहिँ मोटिभेट गर्नुपर्छ अब कस्तो हुन्छ बाहिरबाट त्यो यहाँले भनेको कुरा अघि धेरैमा छ कि ड्रिम चाहिँ लिएर आउँछ आएपछि यहाँ आएपछि सुरुमा त एकदमै हुन्छ लागि पर्छ तर बिचमा जुन हाम्रो अब्स्ट्याकल्सहरू छ यो ल्यान्डकै कुराहरू छ अनि त्यसमा अब साइन्टिफिकली गर्नुपर्ने एउटा त ट्रेनिङ छैन भने ट्रेनिङ दिनु पऱ्यो होइन थोरै जमिनमा पनि अहिले त हामीले कति गर्न सक्नेहरू प्रविधि त छ नि त या त अनि त्यो कुराहरूको ट्रेनिङ भयो भने पनि उनीहरू मोटिभेट हुन्छ फिल्ड भिजिट गरायो भने पनि मोटिभेट हुन्छ होइन अथवा त्यो गरिराखेकाहरूसित इन्टरेक्सन प्रोग्राम गऱ्यो भने पनि मोटिभेसन हुन्छ जस्तै अब कस्तो राम्रो राम्रो जब भएको मान्छेले छोडेर अहिले त होइन यो किवी खेतीहरू यिनीहरूमा लाग्नुभएको छ त्यसले गर्दाखेरि
त्यो के हुन्छ उहाँलाई त्यो कसरी गर्ने भन्ने आइडिया एउटा हामीले हाल्नु पर्यो हैन दिन सक्नु पर्यो देखाउनु पर्यो भनेको त्यो फिल्डहरुमै घुमाउने उनीहरूसित इन्टरेक्सन गराउने त्यो भयो दोस्रो भनेको पेशेंस नै हुँदैन हेर्नुस है त सबभन्दा ठूलो कुरा र यहाँ आएर ओभरनाइट त केही हुनेवाला छैन हैन स्ट्रगल गर्नुपर्छ हार्ड एकदम लेबोरियस हुनुपर्छ त्यसकै धुनमा लागिरहनु पर्यो भनेको उनीहरूको अब्जेक्टिभ ओरिएन्टेड त बिहेभियर भइरहनु पर्यो आज एउटा सोच्यो छैन भोलि फेरि गर्नु चाहिँ भने त्यो फ्लेक्सिबिलिटी धेरै छ कि हाम्रो युथहरूमा चाहिँ धेरै त्यस्तो छ त्यसले गर्दाखेरि अलिकति पेसेन्स डेभलप गराउने त्यो काम पनि गराउनुपर्छ युथहरूमा यो अलिकति भनौँ न अलिकति हाई एक्सपेक्टेसनले गर्दाखेरि त्यो भएको फ्लेक्सिबिलिटी भन्ने त्यही हो ड्रिमर हुन्छ नि त अनि त्यसले गर्दाखेरि अब आजको भोलि नै सबै कुरा त पाउन गाह्रो छ अनि त्यो ड्रिम तुरुन्तै फुलफिल नहुन साथै आफ्नो थटलाई चेन्ज गरिदिइहाल्छ कि है धेरै जसो त्यस्तो छ त्यसैले त्यसैलाई पहिला पेसेन्स चाहिँ त्यतैतिर काम गर्नुपर्छ उहाँहरूलाई इन्करेज गर्ने फेसिलिटेट गर्ने त्यो कामहरू पनि गर्नुपर्छ यङ लिडर्सहरूले यङ लिडर्स कम्युनिटीको लिडरहरूले त्यो ब्रेन फेरि ड्रेन नहोस् होइन त्यसले त्यो ब्रेनलाई कसरी हामीले चाहिँ लगाउने भने त्यो पनि उहाँहरूको एउटा रेस्पोन्सिबिलिटीभित्र पर्छ जस्तो लाग्छ मलाई चाहिँ भन्छ यङ लिडर्सहरूलाई पनि त्यो काउन्सिलिङको ज्ञान चाहिँ चाहिने भयो नेपालको परिस्थितिमा चाहिँ कस्तो कस्तो छ त म्याडम मैले जस्तै यङ लिडर्सहरू अहिले छ नि जस्तै देख्दाखेरि चाहिँ एकातिर करियरको टेन्सन हुन्छ अर्कोतिर फाइनेन्सियली उनीहरू इस्टाब्लिस भइसकेको हुँदैन अनि अर्कोतिर पोलिटिकल स्टेबल नभएर पनि एकदमै गाह्रो भइरहेको हुन्छ एक किसिमको युथ लिडरलाई पनि फ्रस्ट्रेसन चाहिँ आइरहेको छ आफूले कसरी इक्युप गर्ने सेल्फ इन्हान्समेन्ट नै हो हेर्नुहोस् है त सेल्फ भन्ने कुरो म के गर्ने मैले के गर्नुपर्छ मेरो रोल रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा जबसम्म उहाँले रियलाइज गर्नुहुन्न नि तबसम्म त्यो पार्टमा कसैले पुस गरेर सकिँदैन सेल्फ रियलाइजेसन हुनुपर्छ त्यो सेल्फ इन्हान्समेन्ट म आफूमा भएको क्षमता मेरो पोजिटिभ कुराहरूलाई मैले कसरी इन्हान्स गर्ने बढाउने होइन अपलिफ्ट गर्ने बुस्टअप गर्ने भन्नेतिर त्यो सोच जगाउनलाई ट्रेनिङ नै हो फेरि के त्यही ट्रेनिङले नै हुन्छ जस्तै मोटिभेसनल ट्रेनिङहरू हुन्छ होइन मोटिभेसनल त्यो स्पिच चाहिँ होइन फेरि मोटिभेसनल ट्रेनिङ नै हो त्यो मोटिभेसनल ट्रेनिङहरू हुन्छ उहाँहरूलाई के गर्न सक्नुहुन्छ उहाँको ब्रेन आइडियाजहरूलाई हामीले लिने ब्रेन स्ट्रमिङका होइन ट्रेनिङहरू गर्छौँ ब्रेन स्ट्रम गर्न लगाउँछौँ ब्रेनलाई त खेलाउनु पऱ्यो नि त जति सकेको खेलायो भने न त्यहाँबाट चाहिँ नयाँ होइन आउटपुट आउँछ त्यस कारण एउटा टिम मिलेर त्यो गर्दाखेरि यो चाहिँ कति पोसिबिलिटिजहरू छ सम्भाव्यता आफ्नो ठाउँको गाउँको होइन त्यहाँको गर्न सक्ने आफ्नो फाइनेन्सियल एउटा क्यापेसिटी हुन्छ होइन त्यो अनुसार के गर्न सकिन्छ एकैचोटि ठुलो नगरेर बिस्तारै बाटो पनि त गरेपछि त्यो आफैमा आएपछि त्यसको आउटपुट आएपछि त इन्सेन्टिभ त भइहाल्यो सेल्फ रिवार्डेड हुन्छ होइन अब त्यो सानोबाट चाहिँ गर्न हाम्रो यहाँको कम्युनिटीको अथवा युथहरू अलि लाग्दैनन् के सानोमा आँखा जाँदैन भनौँ न है अलि उहाँले भनेपछि अलिक एम्बिसियसै छन् अलिकति एक्सपेक्टेसन हाई हुन्छ अनि त्यतातिर मात्रै जानुहुन्छ त्यसले त फेरि फेलियर र फ्रस्ट्रेसन आउने हो किन सबै कुरो वातावरण त मिल्दैन त्यो अनुसारको पेसेन्स र आफ्नो कमिटमेन्ट डेडिकेसन त्यसले नै मान्छेलाई सक्सेस बनाउँछ होइन त्यो आफैमा के हुन्छ त्यो भने त्यसले चाहिँ प्रोडक्टिभ आउटपुटहरू दिन्छ र आफूमा कमिटमेन्ट छैन पहिला त अब्जेक्टिभ भिजन क्लियरै भएन अनि दोस्रो भनेको सपोर्ट खोज्छ बाहिरको सपोर्टले हुँदैन आफैभित्रको सपोर्ट खोज्नुपर्छ कि म चाहिँ के गर्न सक्छु मैले आफूलाई कति लगाउन सक्छु अनि त्यो सेल्फ भन्ने कुरो अति एकदमै इम्पोर्टेन्ट छ कि है अनि त्यो आफैले त्यो आफैलाई बुझेर मूल्याङ्कन गरेर लागि परेपछि बल्ल डेडिकेसन र कमिटमेन्टको कुरा आउँछ अनि त्यो नै उसको रिवार्ड हो कि अनि सेल्फ रिवार्डेड भयो भने ऊ मोटिभेटेड हुन्छ जस्तै अब गाउँतिर पनि अब विशेष गरी कृषि क्षेत्रमा लागेको युवाहरूको पनि अघि जुन कृषिकै कुरा निस्कने भएन यो हाम्रो परम्परागत पेसा थियो अब अहिले चाहिँ कृषिमा लागेपछि करोडौँ कमाइन्छ भन्ने कुरा एक किसिमको हुम छ क्या रिमर छ एक किसिमको यो रिमर छ तर कहाँ पलटै भएको चाहिँ खासै देखेको चाहिँ छैन हुँदैन नि कहाँ हुन्छ त्यस्तो ग्रामीण क्षेत्रको युथहरूलाई पनि अलिकति त्यहाँबाट पनि अलिकति उनीहरूलाई अप्ठ्यारो सिर्जना चाहिँ भएको छ मेन्टल्ली किनकि पैसा अलिअलि भएको फसिसकेको हुन्छ यो कुरालाई हामीले कसरी रोक्न सक्छौँ त अब उनीहरू हामीले कसरी काउन्सिलिङ गर्ने त अब ट्रेन्ड के छ त म्याडम अब थोरैबाट स्टार्ट गर्यो होइन जे भयो त्यसमा के हो त फिडब्याक कलेक्सन गर्नु पऱ्यो नि त
ल्याकिङ के थियो त विकनेसेस के थियो त के कुराले सपोर्ट गरेन एक्सप्लोर गर्नु पर्यो नि त ए यो भएन भनेर गिभ अपै गरेर जाने त त्यो मान्छे त कुनै पनि फिल्डमा कहिले पनि त्यो सक्सेस हुँदै हुँदैन हेर्नुहोस् गिभ अप गर्दै है त्यो चेन्ज गर्दै जब प्रोफेसन जेसुकै होस् न होइन त्यो चेन्ज गर्दै जाने मान्छे कहिले पनि सक्सेस हुँदैन जे काम गर्यो त्यो राम्रो भएन नहुनुको पछाडि त रिजन छ नि त रिजनलाई एक्सप्लोर गर्नु पर्यो अरूसित फिडब्याक लिनु पर्यो चेन्ज गर्ने अथवा स्टप गर्ने गिभ अप गर्ने त्यसले चाहिँ त्यो मान्छेलाई झन् झन् फ्रस्ट्रेसन हुन्छ हेर्नुहोस् इमोसनली कनेक्टेड नै छैन भने त त्यसको भ्यालु नै लो हुन्छ के जसको इमोसनली कनेक्टेड छ जुन पेसासित अनि त्यो प्रति उहाँले आफ्नो सबै कुरो त्यागेर गर्नुहुन्छ अनि मात्रै सक्सेस हुन्छ कोही मान्छेले एउटा पेसा गर्यो भने अब उसले के त्यसमा सक्सेस हुने बित्तिकै अर्को मान्छे ओहो यो फल्लाले त यो गर्यो क्या सक्सेस भयो भनेर अनि अर्को त्यतिकै जेस्ट बुझेको हुँदैन भनेको के हो त त्यो के गर्नुपर्छ कस्तो गर्नुपर्छ के गर्नु पर्दो रहेछ आफ्नो रोल के हुन्छ अरू के सपोर्ट लिनु पर्दो रहेछ भनेर सबै कुरो बुझेर स्टार्ट गर्नुपर्छ तर त्यो हाम्रो खै अलिक कल्चरै डेभलप भएन क्या त्यो बुझ्ने एउटैपट्टि लाग्ने भयो कि जसले यो गरेछ अनि सबै त्यही त्यही लाग्ने अनि अर्को सक्सेस भएपछि अनि आफ्नो अब भएन भएन किनभने उसले त टाइम दिएर धेरै उ गरेर सक्सेस भएको हुन्छ नि त्यो हेरेर यो गरेपछि हुने रहेछ भनेर गर्यो अनि त्यो भएपछि फेरि उसको सफल भएन भने अनि फ्रस्ट्रेसनमा युथ लिडर्सहरूले जस्तै त्यो काउन्सिलिङ गर्न खोज्दाखेरि त्यो सायद त्यो टेक्निक पुग्दैन जस्तो लाग्यो म्याडम किनकि हामीसँग भनौँ न युथ लिडरहरूले त्यो साइकोसोसियलको एउटा ट्रेनिङ त्यति नेपालमा ट्रेन्डै छैन भनौँ न होइन नेपालमा ट्रेन्डै छैन होइन किनभने काम गर्नुपर्ने छ कम्युनिटीसँग काम त्यहाँ भनौँ न किसानसँग काम गर्नुपर्ने हुन्छ गाउँको भनौँ न जनतासँग काम गर्दाखेरि चाहिँ उहाँहरूलाई कसरी काउन्सिलिङ गर्ने अब भाषण मात्र गर्छन् है अब युथहरूले चाहिँ होइन यो काउन्सिलिङको पार्ट पनि एकदम महत्त्वपूर्ण रहेछ भन्ने कुरालाई बुझ्नुपर्ने चाहिँ देखियो अहिले काउन्सिलिङ भनेको हाम्रो पब्लिकमा कसैले कसैलाई एक्जाम्पल दियो सजेस्ट गर्यो एडभाइस दियो आफूले के किन गरेको जस्तो त्यो दियो भने काउन्सिलिङ गरेको भन्छ कि तर काउन्सिलिङ त्यो काउन्सिलिङ भनेको हो त्यो पनि अ काइन्ड अफ काउन्सिलिङै हो तर त्यसमा त इम्पोज बढ्ता भयो नि हामीले आफ्नो कुरा मात्रै लाद्यौँ नि उसको कुरो बुझ्ने उसको क्षमता बुझ्ने होइन उसको भिजन के छ बुझ्ने उसको एज अ होल त्यो मान्छेलाई बुझ्ने त्यो पार्ट चाहिँ हुँदैन जब भनौँ न मैले तपाईँलाई कुनै कामको लागि सजेस्ट गर्छु भने पहिले तपाईँको त बुझ्नु पऱ्यो नि त मैले तपाईँको इच्छा आकाङ्क्षा के छ तपाईँ कति गर्न सक्नुहुन्छ कति एफोर्ड गर्न सक्नुहुन्छ तपाईँमा पेसेन्स कति छ तपाईँ के सबै मैले नबुझिकन मैले भन्दै भने त त्यो त काम लाग्दैन तपाईँलाई काम गर्दैन मैले आफ्नो कुरा लादेको हुन्छ होइन त्यसै त्यो ट्रेन्ड चाहिँ डेभलप भएको छैन है पहिलो कुरो चाहिँ त्यो दोस्रो कुरो भनेको यदि ऊ अप्रोप्रिएट रहेछ भने एक्लैले त सन्चार्न सक्दैन हेर्नुहोस् जे काम गर्ने पनि एउटा टिम वर्क हुन्छ होइन उसलाई त कसै न कसैको त सहयोग चाहिन्छ नि टिम बिल्डिङ गर्ने टिममा ट्रस्ट गर्ने टिममा वर्क आउट गर्ने हाम्रो नेपालमा ट्रेन्ड छैन हेर्नुहोस् है त त्यसमा हामी ल्याकिङ छौँ ए त्यसलाई किन भन्ने ए त्यो किन यस्तो छ कि हामी अलिकति इन्डिभिजुअलिस्टिक हुन खोज्छौँ इन्डिभिजुअलिस्टिक हुँदाखेरि प्रोफेसनमा फेलियर धेरै हुन्छ एक व्यक्तिले सबै कुरा गर्न सक्दैन कुनै एउटा प्रोफेसनमा सक्सेस पाउनको निम्ति एउटा टिममा वर्कआउट गर्न सक्ने त्यो किसिमको एटिट्युड पनि डेभलप गर्नु पऱ्यो यदि मैले गरेको काम सक्सेस भएन मैले एउटा टार्गेट राखेको हुन्छ नि त हो यतिभित्र मैले त्यो मिट गर्न सकिनँ भनेपछि तुरुन्तै फिडब्याकमा इमिडिएट फिडब्याकमा जानुपर्छ कि हामी जाँदैनौँ गर्छौँ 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 लागि पर्छौँ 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 भनेर एक्लै मेहनत गरेको हुन्छ दुःख छ पीडा छ तर त्यसको फिडब्याक कलेक्ट गर्नुपट्टि लाग्दैनौँ होइन अथवा अरूसित हुन्छ नि एक्सप्लोर गर्नुपट्टि लाग्दैनौँ एकरो जाँदाखेरि चाहिँ अनि फ्रस्ट्रेसन र डिप्रेसन हुने हो हामीले टाइमली त्यसलाई रिभ्यू गर्ने रिभिजन गर्ने फिडब्याक लिने काम पनि गर्नुपर्छ हाम्रो क्षेत्रतिर चाहिँ पहिला धेरै नै भनौँ न गर्ल्सहरू ट्राफिकिङमा पर्थे इन्डियाको धेरैवटा केसहरू छन् होइन अब अहिले त्यो ट्राफिकिङ चाहिँ भइरहेको छ तर त्यसको ट्रेन्ड चाहिँ चेन्ज भइसकेको छ क्या म्याडम मतलब त्यसको रेलको लिक भने जस्तै त्यसको ट्र्याक चाहिँ उता गल्फ एरियातिर भइरहेको छ क्या त्यो डकुमेन्टेसन लिगल्ली बनाएको जस्तो देखाउने तर मोस्टली त्यो इलिगल नै छ गभर्मेन्टबाट त्यो अनि उता गइसकेपछि धेरै किसिमको समस्याहरू आइपरेको छ म आफ्नो कम्युनिटीभित्रको अलिकति इन्टरनेसनल कोअर्डिनेसन नै काम गरेको हुनाले चाहिँ त्यहाँ भएको जस्तै चेलीहरू होइन कति लेबर जस्तै म पहिला उता पनि बसेर आएको हुनाले लेबरहरूलाई चाहिँ धेरै किसिमको समस्याहरू छ किनभने कहिले स्यालेरीको समस्या हुन्छ कहिले फ्यामिलीको डोमेस्टिक भाइलेन्सहरू एकदमै हुन्छ होइन अब त्यसमा चाहिँ डाइरेक्ट हामीले कन्ट्याक्ट गर्न चाहिँ एकदम गाह्रो हुन्छ
अनि कन्ट्याक्ट भइराख्यो भने एकदमै छोटो समयमा हामीले काउन्सिलिङ गर्नुपर्ने स्थिति आउन सक्छ, सम्झाउनु पर्ने स्थिति आउँछ. त्यस्तो केसमा चाहिँ हामीले भनौँ न एकदम छोटो समयमा त्यस्तो काउन्सिलिङ गर्ने कुनै विधिहरू पाठहरू जस्तै भनौँ न उसलाई अब एकदमै टाइम लिएर पेसन लिएर नै गर्नुपर्ने हुन्छ कि कम्युनिकेसन डाइरेक्ट हुन्छ, फोनबाट हुन्छ, फोन हुनसक्छ अथवा कुनै पनि किसिमको मिडिया अथवा अर्को व्यक्ति पनि लगाउनु पर्ने हुनसक्छ. अर्को व्यक्ति लगाउँदाखेरि त फेरि त्यो व्यक्तिले गर्नु पऱ्यो तपाईँले, होइन, प्रोसेस त अर्कै हुन्छ नि त. यदि डाइरेक्ट गर्नु पऱ्यो भने डाइरेक्ट गर्ने काउन्सिलिङ अर्कै हुन्छ. अब यसमा त अलिकति उसलाई आफूलाई अवेरनेस गर्ने, प्रोटेक्ट गर्ने, सेल्फ डिफेन्ड गर्ने नै सिकाउनु पर्ने हो, होइन. गइसकेको छ भने जानु अगाडि त धेरै छन् तरिकाहरू गर्ने चाहिँ, है, जानु अगाडि. जस्तै हामी त अब कति ठाउँमा गएर गर्छौँ यस्तो सिन्धुपाल्चोक, म पनि गएको छु, 2-3 चोटि गएको छु, होइन, त्यहाँ यस्तै प्रोग्रामहरू लिएर गएको छु. कसरी उनीहरूलाई चाहिँ नि त्यो बाहिर जाने एउटा उनीहरूको जुन छ नि त्यो ड्रिम छ नि, है, हो, त्यहाँ गएपछि यो घर वातावरण यो झन्झट सबबाट मुक्त हुन्छ, धेरै पैसा आउँछ, लाइफ अलिकति है लग्जरियस हुन्छ, सोफिस्टिकेट, त्यो फिट गरिदिएको छ नि त. त्यो होइन रियालिटी, होइन. रियालिटी के हो भन्ने कुरा हामीले जानु अगाडि काउन्सिलिङ गर्न सक्छौँ. अनि त्यसपछि मान्छेले आफूले रिस्क लिने कि नलिने भनेर एकछिन सोध्छ. त्यसले गर्दाखेरि जानु अगाडि त धेरै गर्न सकिन्छ. अब गइसक्यो, फसिसक्यो भने अब त्यहाँ त के त नि आफूलाई बचाउने, होइन, आफ्नो बारेमा सोच्ने, अलर्ट हुने, कन्सियस हुने, डिपेन्ड हुने, तुरुन्तै कहाँ इन्फर्म गर्नुपर्छ, कसलाई भन्नुपर्छ, राइट पर्सन को हो, अब फेरि राइट पर्सनलाई भन्नु पऱ्यो नि, जसलाई पायो उसलाई भनेर त भएन, होइन. त्यो कुराहरू इन्फर्मेसनहरू दिने मोर इन्फर्मेटिभ काउन्सिलिङ हुन्छ, र डिफेन्ड आफूले आफूलाई सेल्फ डिफेन्ड गर्ने काउन्सिलिङ दिने हो त्यहाँ चाहिँ. कन्टिन्युसली फेरि के भयो भने उहाँ जब रिटर्न हुन्छ नि म्याडम नेपालमा आइसकेपछि पनि फेरि त्यस्तै किसिमको प्रब्लमहरू हुन्छ कि, जस्तै उता फिजिकल्ली एक किसिमले भनौँ न अब त्यो भाइलेन्सहरूले गर्दाखेरि, हेरेसमेन्टहरूले गर्दाखेरि नेपालमा आइपुग्दाखेरि त अब ल्याएर आउने, होइन, प्रेग्नेन्सीहरू अवस्थाहरू आउँछ, उहाँहरूलाई पनि काउन्सिलिङ गर्नुपर्ने स्थिति आउँछ, होइन. फ्यामिलीले मात्र सक्दैन, त्यो त साइकोसोसलको पार्ट भयो. अब चाहिँ होइन, सोसाइटीले पनि सक्नुपर्छ, किनभने जाने बेलामा फ्यामिलीले इन्करेज गर्छ, मोटिभेटै गरेर सपोर्ट गरेर पठाउँछ, आएपछि सपोर्ट गर्दैन, है. हो, यही प्रब्लम हो, हामीले हेर्न गएको प्रब्लम यही हो. अब त्यस बेलामा जब हामीले त्यो रिस्क फ्याक्टर त त्यहाँ छ नि त, त्यो कुरो त जानु अगाडि हामीले काउन्सिलिङ गर्न सक्नु पर्थ्यो, होइन. त्यो भएन भनेपछि उसले त्यो त एउटा सफरर नै भयो, हेर्नुहोस्, होइन, सफरर भएर यहाँ आयो. अब यहाँ आउन साथै उसलाई त पहिला फ्यामिलीले नै स्वीकार्दैन, अनि दोस्रो हाम्रो सोसाइटी कम्युनिटीले स्वीकार्दैन भनेपछि अब सोसाइटी र कम्युनिटीलाई कसरी हामीले रेडी बनाउने, होइन. त्यो मान्छे त हाम्रै हो नि, अब सिचुएसनले उसले बनायो, उसको रहर होइन, खुसी पनि होइन त्यो वास्तवमा, होइन. त्यसले गर्दा त्यो स्वीकार नगर्नु नै साइको सोसल काउन्सिलिङ गर्नु पऱ्यो. अब चाहिँ सरकारले पनि केही उनीहरूको लागि कम्पन्सेसन चाहिँ सरकारबाट पनि दिनुपर्छ, किनभने चाहिँ उनीहरू त कमाउनको लागि गर्ने भन्ने हिसाबले पनि गयो, त्यस्तो भएर कमाएर ल्याएर त आफ्नै कम्युनिटीकै डेभलप हुने हो नि. त्यही त, उसले परिवारको डेभलप गर्छ, कम्युनिटीको डेभलप गर्छ, रेमिटेन्सहरू आ हुन्छ, त्यो उसले सरकारको ट्याक्स पे गरिरहेको हुन्छ. त्यो भएर चाहिँ भिक्टिम भइसकेपछि चाहिँ केही हदसम्म मलाई चाहिँ अब सरकारले पनि एकदम रोल खेल्नुपर्छ जस्तो लाग्छ. जस्तै अब सरकार गर्ने स्थानीय सरकारबाट गर्दाखेरि भयो, ट्रेनिङको प्रोग्रामहरू, होइन, ट्रेनिङको प्रोग्राम उसलाई कसरी स्किल गराउने, मेन्टल टर्चर बोकेर आएको हुन्छ नि, त्यो ट्रमा हुन्छ नि, पहिला त ट्रमा म्यानेजमेन्ट नै गर्नु पर्यो एक नम्बरमा त्यो व्यक्तिलाई चाहिँ, होइन. अब त्यसको निम्ति घरमा राखेर गरिँदैन, त्यसको निम्ति कुनै एउटा, होइन, सेन्टर हुनु पऱ्यो. सेन्टरमा प्रोफेसनली उसलाई चाहिने त्यो ट्रमा काउन्सिलिङ गर्नु पऱ्यो, अनि अरू कुरामा रिक्रेसनल एक्टिभिटिजहरू, क्रिएटिभिटी, होइन, हुने क्रिएटिभिटी एक्टिभिटिजहरूमा इन्भल्भ गराएर पहिला त्यो मान्छेलाई हेल्दी बनाउनु पऱ्यो, अनि त्यसपछि बल्ल फ्यामिली कम्युनिटीहरूलाई जोड्नुपर्छ, अनि सँगसँगै गर्न नि सकिन्छ यो, होइन. अनि त्यो रियलाइजेसन थेरापी भन्छ हामी त, त्यो कन्डिसनमा म भए मैले के हुन्थ्यो, एम्प्याथेटिक हुनु पऱ्यो नि त, तपाईँ भए के हुन्थ्यो. त्यो एम्प्याथेटिक भ्यू क्रिएसन गरेपछि बल्ल त्यो मान्छेप्रति एउटा श्रद्धा भाव जाग्छ. त्यो बाहिर गएको कुरा गर्दै हुनुहुन्छ, यहीँको कुरा गर्नुहोस् न, हाम्रै यहाँ 2 दिन छोरी हराए, आएपछि बवाल मचिन्छ, है. अस्ति यो लकडाउनमा हेर्नुहोस् यति छोरीहरू हरायो, 13-14 वर्षको छोरीहरू हरायो, अनि मैसित एकजना हुनुहुन्छ, हरायो, 2 दिन हरायो, 4 दिन हरायो, अनि त्यसपछि आयो त्यो बच्चा, आएपछि त्यो घरमा त्यो बच्चालाई यति
टर्चर दियो यति टर्चर किन त आमाले नबुझेको बुवाले फ्यामिलीले नबुझ्यो नि त कि त्यो 13 वर्षको बच्चालाई पहिले नै त्यो कुराहरु सिकाउनु पर्थ्यो काउन्सिलिङ त घरबाटै गर्ने हो नि त हैन अब त्यो पनि नसिकाउने अब एज फ्याक्टर हो हेर्नुस भयो साथीको लयलाईमा गयो है अब त्यसपछि के गर्ने त पेरेंट्सले नै जब सपोर्टिभ रोल प्ले गर्दैन भने उसको त लाइफ त सिङ्गै बाँकी छ नि त त्यसरी एउटा मान्छेलाई चाहिँ नि ड्यामेज गर्न पाइदैन नि त त्यो त उसको नि राइट छ नि त बाँच्ने राइट छ नि त त्यसकारण एस्ता कुराहरुमा हामी चुकेको छौ हाम्रो कम्युनिटी ध्यानै दिएको छैन साच्चै भन्नुहुन्छ भने यतातिर ध्यानै दिएको छैन त्यसै साइकोलोजिकल अवेरनेस भनेको त अहिले हेर्नुस घरै पछि मान्छे पछिको जरुरत छ त्यो कुरा त हामीले भूकम्प पछाडि पनि रियलाइज गर्यौं हैन त्यसपछि यो कोभिडमा पनि हामीले धेरै नै रियलाइज गरौँ नि यो चाहिन्छ नै भन्ने कुराहरू पनि एउटा विषय जस्तै म आफू अलिकति पोलिटिकल ब्याकग्राउन्डमा भएको कारणले म्याडम अहिले जति पनि यङ पोलिटिकल लिडर्सहरू जुन छ नि अहिले कोही इमर्जिङ भइरहेको अनि गाउँमा सहरमा अथवा कलेज लाइफमा युथहरूको जुन युथ पोलिटिकल लिडर्सहरूले गर्ने काम चाहिँ एउटा सेन्ट्रल लेभलको लिडरसँग सम्बन्ध राख्नुपर्ने भयो अर्को उसले ग्रास लेभलमा जनतासँग सम्बन्ध राख्नुपर्ने भयो एउटा ब्रिजिङको काम गर्ने भयो तर सेन्ट्रल लेभलको नेताको इन्ट्रेस्ट र ग्रास लेभलमा भएको अरू कार्यकर्ता अथवा जनताको इन्ट्रेस्ट जब त्यो मिल्दैन नि त्यहाँनिर कन्फ्लिक्ट हुन्छ नि त्यो युथहरूलाई चाहिँ त्यहाँनिर फेरि डिप्रेसन क्रिएट हुन्छ क्या छिटै डिप्रेसनमा जानु भएन नि त जब त्यो रोल प्ले गरिसकेको छ भने त्यसमा एउटा लिडरसिपको क्वालिटीमा त छिट्टै त जानु भएन नि त होइन त्यसलाई मैले कसरी मिलाउने मैले कुन रोल प्ले गर्नुपर्छ त्यो त च्यालेन्ज नै हो नि त सबै मान्छे लिडर त हुँदैन नि जो च्यालेन्ज सिकर छ जसले च्यालेन्ज गर्छु लिन्छु भनेर गएको छ त्यो मान्छे लिडर हुने हो नि त होइन त्यस्ता अब्स्ट्याकल्सहरू लाइफमा कति आउँछ हेर्नुहोस् त्यसैले सर्टन पिपुल आर लिडर होइन त्यो मान्छे लिडर हुन जाँदैछ भने त्यो च्यालेन्जेसलाई पहिले नै बुझ्न सक्नुपर्छ कि यहाँ अब्स्ट्याकल्स थुप्रै आउँछ है एउटा मात्रै आउँदैन र त्यो अब्स्ट्याकल्सहरूसित फेस गर्न सक्ने आफूमा त्यो खुबी हुनु पऱ्यो पेसेन्स हुनु पऱ्यो नलेज पनि हुनु पऱ्यो स्किल पनि हुनु पऱ्यो होइन सबै कुरो हुनु पऱ्यो मैले के कुराहरूलाई मैले ब्यालेन्समा ल्याउन सक्नुपर्छ डिफिकल्ट जब लिडर हुनु भनेको बडो गाह्रो छ सजिलो छैन होइन त्यसै त्यो डिफिकल्टिजहरूलाई म यसरी चाहिँ गर्न सक्छु यस्तो गर्न सक्छु भनेर आफूले पहिले नै त्यो माइन्ड मेकअप गरेन भने त गाह्रो चाहिँ हुन्छ वर्किङ वुमेनहरूको कुरा छ नि अहिले जस्तै घरमा नि काम गर्नुपर्ने हुन्छ होइन अफिसमा नि काम गर्नुपर्ने हुन्छ उसको रेगुलर कामै हुन्छ दिनभरि अफिसमा काम गरिरहेको हुन्छ घरमा पनि खाना पकाऊ उसले अरू कुराहरू हेर्नै पाएको हुँदैन कि त्यस्तो स्टेजमा चाहिँ त्यो महिलाको चाहिँ माइन्डलाई कसरी जस्तै कन्फ्लिक्ट पनि निस्किन्छ त्यसमा किनभने मैले मात्र गरिराख्ने भन्ने हस्बेन्डसँग निस्किन्छ अब सासु ससुरासँग निस्किन्छ होइन त्यो स्टेटमा चाहिँ अरूबाट आफूले केही एक्सपेक्ट गर्ने कि आफूले आफूलाई कसरी मैले यसलाई गर्नुपर्छ भन्ने खालको हुन्छ नि त्यो केही बताइदिनु न दुईवटा कुरा है तपाईँले एक्सपेक्टेसनको कुरा गर्नुभयो नि आफ्नो लाइफलाई स्मुथली लैजाने हो भने कहिले कसैसित केही एक्सपेक्टेसन नै नराख्नुहोस् जति एक्सपेक्टेसन राखिन्छ त्यति मान्छे दुःखी हुन्छ हेर्नुहोस् है त एउटा प्रिन्सिपल चाहिँ त्यही हो किन एक्सपेक्ट राख्ने आफू जे छ त्यही गर्ने है दोस्रो कुरो छ नि अब वर्किङ लेडीको कुरा गर्नुभयो त्यो घरबाट हामी आफै आफ्नो खुसीले बाहिर गएको हो नि त म पनि हो म बिहान 6 बेलुका 6 बाहिर हुन्छु होइन यसको अर्थ म घरमा केही पनि गर्दिनँ त होइन सबै गर्नुपर्छ मैले त्यो च्यालेन्ज लिइसकेपछि त्यसलाई बर्डन सम्झनुहुन्न हेर्नुहोस् है त त्यसलाई स्ट्रेसको रूपमा लिनु हुँदैन मेरो खुसीले म बाहिर गएको छु मेरो क्षमताहरूलाई देखाउन गएको छु होइन मेरो आफ्नो जे स्किल छ त्यो स्किललाई मैले कतै युटिलाइज गर्न गएको छु त्यसबाट चाहिँ आफू ह्याप्पिनेस त्यहाँ खोज्ने हो कि तर यदि तपाईँले हेर मैले घरको नि गर्नु पऱ्यो बाहिरको नि गर्नु पऱ्यो भन्न थाल्नुभयो भने चाहिँ टेन्सन चाहिँ डबल हुन्छ त्यो उद्देश्य कहिले पनि आफूले लिनु हुँदैन हामी आफ्नै लागि गएको हो कसैको लागि गइदिएकै होइन होइन र त्यो कामलाई बर्डन ठान्नु भएन थर्ड भनेको चाहिँ नि घरको फ्यामिली बिचको एउटा युनिटी बन्डिङ नै हो हेर्नुहोस् है त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ अब जो बाहिर काम गर्न जान्छ उसले पनि त्यो एटिट्युड देखाउनु भएन नि त होइन मैले यति गरेर आएको छु यति पनि भएर कम्युनिकेसन एकदम सुदिङ कम्युनिकेसन कन्भर्सेसन घरमा है फ्यामिली मेम्बर बिचको चाहिँ नि जुन एउटा रिलेसनसिपलाई चाहिँ नि एकदम सुदिङ बनाउन सक्नुपर्छ है त्यो वर्किङ लेडीले नै बनाउने हो किनभने उहाँहरूले त जान्नु भएको छ बुझ्नु भएको छ सोसाइटीमा धेरै कुरा बुझ्नु भएको छ सिक्नु भएको छ नि त घर बस्ने हाम्रो सासु ससुरा आमा बुवाले त त्यति बाहिर एक्सपोजर पाउनु भएको छैन बुझ्नुहुन्न त्यसले गर्दा त्यो कुरालाई कसरी त्यो लेभलमा गएर बुझाउने भनेको एउटा फ्यामिलीलाई पनि
हेल्दी बनाउने रोल हामी महिलामै छ हेर्नुस् है त हामी वर्किङ लेडीमै छ त्यो त्यसले गर्दाखेरि त्यो पार्ट पनि हाम्रो हो त्यो हामीले गर्नुपर्छ रिस त उठ्छ नि तर एङ्गर म्यानेजमेन्ट सिक्नु पऱ्यो स्ट्रेस म्यानेजमेन्ट सिक्नु पऱ्यो होइन रिस उठ्छ म्यानेज गर्न सक्नुपर्छ आखिरमा पछि गएर नेसन हाग्ने त अहिलेको युथहरू नै हो अहिलेको नेसनल लिडरहरूले त यो साइकोसोसल काउन्सिलिङ अथवा यो काउन्सिलिङ बारेमा त्यति ट्रेनिङ लिनुभएको छ कि छैन अथवा उहाँहरूले त्यो ज्ञान लिनुभएको छ कि छैन भन्ने कुरो त अब हामीले भन्न सक्दैनौँ होइन अबको युथ लिडरहरूलाई चाहिँ यो कतिको जरुरी छ कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ युथ लिडरलाई तिनवटा कुरा एकदम जरुरी छ एउटा यो साइकोसोसल काउन्सिलिङ एङ्गर म्यानेजमेन्ट स्ट्रेस म्यानेजमेन्ट टलरेन्स क्यापेसिटी डेभलप गर्नु पऱ्यो एकदमै टलरेन्स है उहाँहरू अलिक हाइपर हुनुहुन्छ है मैले देखेको है अब सबैलाई त म भन्दिनँ मैले केही देख्छु अलिक हाइपर हाइपर भने इम्पल्सिभ के क्विक क्विक खोज्नुहुन्छ जे पनि त्यो होइन नि है त्यसै कारण त्यो टलरेन्स पेसेन्स डेभलप गर्नुपर्ने छ अर्को उहाँको कोअर्डिनेसनमा कमजोरी छ है टिमवर्क एकदमै राम्रो कोअर्डिनेसन हुनुपर्छ यति कुरा उहाँले सिक्नुभयो भने एकदम स्मुथली लानुहुन्छ हेर्नुहोस् है त अब अहिलेको जेनेरेसनले भोलि आउने देश हाँक्ने भने त योभन्दा फार बेटर गर्न सक्छ किन अहिलेको लिडर जति छ उहाँ त्यो लिडरहरूमा मोनोपोली सिस्टम छ है एकदम सेल्फ एकदम इन्डिभिजुअलिस्टिक आइडियोलोजीले काम गरिरहेछ हामी कलेक्टिभ आइडियाले काम गर्नुपर्छ जहिले पनि सक्सेस गर्नको निम्ति डेभलप कन्ट्रीहरूमा होइन किन राम्रो जान्छ कलेक्टिभ हुन्छ आइडियाहरू सबै होइन त्यसले गर्दाखेरि त्यो उसमा जानुपर्छ हो त्यो कुराहरू अहिलेको युथ लिडरहरूले बुझ्नुभयो र त्यसलाई अप्लाई गर्नुभयो भने चाहिँ भोलि चाहिँ एकदम राम्रो हुन्छ थ्याङ्क यू सो मच मार्गदर्शनमा आधारित नेतृत्व विकास कार्यक्रममा यहाँहरूलाई कुनै सुझाव तथा जिज्ञासा छ भने हामीलाई 01570-7250 सम्पर्क गर्न सक्नुहुनेछ वा facebook.com/leadershipacademyktmmा हामीलाई मेसेज पनि पठाउन सक्नुहुनेछ अर्को साता युथ टिभी सोको नयाँ श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ नमस्ते